म एक जिज्ञासु वैज्ञानिक हुँ। म आफै आफ्नो जीवनको रहस्य पत्ता लगाउने प्रयास गर्छु। एउटा प्रयोगशाला हरेक दिन नयाँ नयाँ प्रयोग गर्छु। म कहिले सफलताको मिठो स्वाद चाख्छु अनि कहिले असफलताको तीतोपन नमिठो गरी अनुभव गर्छु। हरेक प्रयोगले केही न केही त अवश्य सिकाउँछ। हरेक प्रयोगले केही न केही त अवश्य सिकाउँछ। चेतनाको क्षितिज अलिकति फराकिलो बनाउँछ। जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला। यहाँ कुनै निश्चित सूत्र छैन। यहाँ कुनै निश्चित सूत्र छैन। पूर्व निर्धारित परिणाम पनि छैन। यहाँ त म एक्लै आफ्नो भाग्यको निर्माण आफै गर्न अनगिन्ती प्रयोग गरिरहन्छु। यहाँ त म एक्लै आफ्नो भाग्यको निर्माण आफै गर्न अनगिन्ती प्रयोग गरिरहन्छु। त्यसैले म आफ्नो प्रयोगको आफै डिजाइनर बन्छु। त्यसैले म आफ्नो प्रयोगको आफै डिजाइनर बन्छु। जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला। गल्तीहरू गुरु बनेर आउँछन्। गल्तीहरू गुरु बनेर आउँछन्। भुलहरू पथ प्रदर्शक बन्छन्। चुनौतीहरू आइरहन्छन् प्रेरणा दिन। चुनौतीहरू आइरहन्छन् प्रेरणा दिन। हारहरू जितको महत्त्व बुझाउन आइरहन्छन्। हारहरू जितको महत्त्व बुझाउन आइरहन्छन्। सम्बन्धहरू रसायन बनेर अनि भावनाहरू उत्प्रेरक बनेर आइरहन्छन्। सम्बन्धहरू रसायन बनेर र भावनाहरू उत्प्रेरक बनेर आइरहन्छन्। जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला। यहाँ प्रेम, घृणा, खुसी र दुःख मेरो अस्तित्वलाई आकार दिन कहिलेकाहीँ त प्रतिक्रियाले मगज हल्लाउँछन्। कहिलेकाहीँ त प्रतिक्रियाले मगज हल्लाउँछन्। कहिले विस्फोट हुन्छन्। तर यी सब अनुभवका अंश हुन्। तर यी सब केवल अनुभवका अंश हुन्। जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला। म एउटा जिज्ञासु वैज्ञानिक हुँ। म एउटा जिज्ञासु वैज्ञानिक हुँ। म आफै आफ्नो जीवनको रहस्य पत्ता लगाउने प्रयास गर्छु। म एक जिज्ञासु वैज्ञानिक हुँ। म आफै आफ्नो जीवनको रहस्य पत्ता लगाउने प्रयास गर्छु। हरेक पल नयाँ खोजको अवसर। जीवनका हरेक पल खोजको नयाँ अवसर। हरेक दिन नयाँ परिचय खोज्ने, आफैलाई चिन्ने, संसारलाई बुझ्ने अवसर। जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला। यही हो मेरो अन्तिम लक्ष्य पनि। यही हो मेरो अन्तिम लक्ष्य पनि। तसर्थ निडर भएर प्रयोग गरौँ। जीवनका पल पल पुरै बाँचौँ। त्यसैले निडर भएर प्रयोगहरू गरौँ। जीवनका पल पल पुरै बाँचौँ। किनकि जीवन एक प्रयोगशाला, मेरो निजी प्रयोगशाला अनि म यसको अनन्त प्रयोगकर्ता। अनि
म यसको अनन्त प्रयोगकर्ता। हवस्, धन्यवाद।